ल त यो टपिक भयो लिमिट, यो क्याल्कुलससँग रिलेटेड टपिक भयो। लिमिट पढिसकेपछि यसपछि आउँछ कन्टिन्युटी, त्यहाँ पनि लिमिटको युज हुन्छ, त्यसपछि डेरिभेटिभ अनि त्यसपछि एन्टी डेरिभेटिभ्स। अब लिमिटमा केही सिम्बल्सहरू बारम्बार युज भएको हुन्छ, त्यो सिम्बल्सहरूको बारेमा पहिला पढौँ है। त पहिला एकदम सुरुबाट सुरु गरौँ। पहिला यसको मिनिङ पढ्छौँ। व्हाट इज द मिनिङ अफ एक्स एरो अनि यहाँ 2 छ अनि 2 माथि प्लस छ, यसको मिनिङतिर जाउँ। यसलाई पढ्ने कसरी, त्यसलाई पढ्ने एक्स टेन्स्ड टु 2 फ्रम राइट अन रियल नम्बर, अन रियल लाइन भनौँ, रियल नम्बर नभनौँ, रियल लाइन। अथवा यसलाई यसरी पढ्न सकिन्छ, एक्स approaches towards 2 from right on real line, real line। यसको मतलब के हो सुन, यो जुन एरो छ नि, एरोलाई पढ्ने टेन्स टु अथवा एप्रोचेस भनेर पढ्ने, अनि 2 माथि प्लस छ, प्लस भनेको राइट ह्यान्ड साइड बुझ्ने, प्लस भनेको राइट साइड बुझ्ने। अनि यसको मतलब के हो कि यो जुन यक्स छ नि, यक्स भनेको भेरिएबल हो, 2 भनेको कन्स्टेन्ट भयो, फिक्स भयो। त यो जुन एक्स भन्ने जुन भेरिएबल छ, यो भेरिएबल 2 लाई एप्रोच गर्दैछ, 2 को नजिक जाँदैछ। यो 2 को नजिक जाँदैछ त कुन साइडबाट जाँदैछ त, राइट साइडबाट। यो फिगर हेर, यो मानौ रियल लाइन भयो हैन, यो रियल लाइनमा सबै नम्बरहरू हुन्छन्। यतातिर के हुन्छ, इन्फिनिटिभ, यतातिर सबभन्दा लास्टमा के हुन्छ, माइनस इन्फिनिटिभ, र यहाँ कतै 2 छ, सपोज यहाँनिर के छ त 2 छ। अनि यक्स भनेको त भेरिएबल हो, यो चाहिँ राइट साइडबाट, यो रियल लाइनमा राइट साइडबाट 2 नजिक आउँदैछ, मतलब यो साइडबाट यसरी। यो यक्स राइट साइडबाट 2 लाई एप्रोच गर्दैछ अनि 2 को नजिक पुग्दैछ, पुगेको छैन है, पुगेको चाहिँ हुँदैन, पुग्न खोजेको हुन्छ, 2 को नजिक जति सक्दो नजिक जान्छ। ठिक छ, त यसको मतलब यही हो। अनि यसमा दुईटा कुरा आउँछ कि एक्स र 2 मा कुन ठुलो हुन्छ, एक्स र 2 मा कुन ठुलो हुन्छ। त हेर, एक्स त राइट साइडमा छ, एक्स त राइट साइडमा छ 2 को, त रियल लाइनमा 2 भन्दा ठुलो नम्बरहरू त राइट साइडमा हुन्छ। त यहाँनिर यो बुझ्नु पर्यो कि एक्स इज ग्रेटर देन 2, प्लस छ भने एक्स इज ग्रेटर देन 2 हुन्छ। अनि यसरी भने पनि हुन्छ, एन्ड एक्स इज भेरी भेरी नियर टु 2। ठिक छ, यो बुझे पनि भयो। यो एक्स चाहिँ 2 भन्दा ठुलो हुन्छ, तर यक्स चाहिँ एकदम 2 को नजिक हुन्छ। अब इक्जाम्पल जस्तै यक्स को भ्यालुजहरू हेर, 2 भन्दा ठुलो हुनु पर्यो, 2 को नजिक हुनु पर्यो। धेरै टाढा जाँदैनौँ हामीले, 2.5 बाट सुरु गर्छौँ, 2.5, 2.1, 2.01, 2.001, 2.3 वटा 0 अनि 1, 2.4 वटा 0 अनि 1 एन्ड सो अन। यक्स को यस्ता भ्यालुहरू हुन्छन्। यो सबै भ्यालुजहरू हेर त, 2 को नजिक छ कि छैन, छ, 2 भन्दा ठुलो छ, सबै भ्यालु 2 भन्दा ठुलो छ। यहाँनिर होला 2.5, यहाँनिर होला 2.1, यहाँनिर होला 2.01, यो होला 2.001, यो 2.0001, यस्तो। अनि जति हामी 0 थप्छौँ नि, जति यसमा यो 0 थप्दै जान्छौँ, त्यति नै यो यक्स 2 को नजिक जाँदै गर्छ, त्यति नै नजिक जान्छ। त लास्टमा के छ, 1 छ। यो कहिले पनि 2 चाहिँ हुँदैन, चाहे 10 वटा 0 थप, चाहे 1 लाख वटा 0 थप, लास्टमा त 1 छ। त यो चाहिँ 2 लाई 2 मा पुग्दैन, जस्ट 2 को नजिक चाहिँ हुन्छ। हामी सके जति 2 को नजिक पुर्याउन सक्छौँ यसलाई। त एक्स को भ्यालु यस्तो हुनु पर्यो, 2 को सब नजिक भ्यालु हो, ठुलोबाट सानो हुँदै, पहिला ठुलो थियो, अलिकति सानो भयो, अलिकति सानो भयो, अलिकति सानो भयो, अनि कसको नजिक पुग्दैछ, 2 को नजिक पुग्दैछ। यसको मिनिङ यही हो। अब कसैले सोध्ला सर 2 नभएर 3 प्लस भएको भए त सेम यस्तै मिनिङ लगाउने हो, 3 लाई एप्रोच गर्छ राइट साइडबाट। त कस्तो नम्बर हुनु पर्यो, 3.01, 3.001, 3.00001 यसै। ठिक छ, 1 आयो भने अब 1 को नजिक हुनु पर्यो, 1.01, 1.001 यस्तो। अनि यदि यक्स टेन्स टु 0 प्लस भयो भने
के बुझ्ने यहाँनिर x को भ्यालुहरु कस्तो हुनु पर्यो x को भ्यालुहरु कस्तो हुनु पर्यो 0 को नजिक 0 भन्दा ठूलो 0.1 हैन 0.001 यस्तो 0.000 जतिवटा 0 थप यसरी 0 भन्दा ठूलो हुनु पर्यो यानी पोजिटिभ हुनु पर्यो 0 को नजिक हुनु पर्यो त दिस इज द मिनिङ अफ x टेन्ड्स टु 2 प्लस यसलाई पढ्ने कसरी x टेन्ड्स टु 2 प्लस नेक्स्ट मा जाउँ यदि x टेन्ड्स टु 2 माथि माइनस छ त लेफ्ट साइडबाट पुग्छ x टेन्ड्स टु 2 फ्रम लेफ्ट साइड अन रियल लाइन अथवा x एप्रोचेस टु फ्रम लेफ्ट साइड अन रियल लाइन ठीक छ अब त्यो कुराहरु म डिटेलमा लेख्दैन यति मात्रै लेख्छु कि x लेस देन 2 हुन्छ अब x चाहिँ लेफ्ट साइडबाट पुगेको हुन्छ 2 नजिक x इज लेस देन 2 एन्ड x इज very नियर टु 2 x 2 को नजिक हुन्छ तर लेफ्ट साइडबाट यसको फिगर हेर यो रियल लाइन भयो अनि यहाँनिर कतै 2 छ सपोज दिस इज 2 अब x चाहिँ लेफ्ट ह्यान्ड साइडबाट पुग्छ लेफ्ट साइडबाट 2 नजिक पुग्छ 2 लाई एप्रोच गर्छ यो x यता भयो अब 2 भन्दा सानो नम्बर जस्तै मानौँ न यो 1.5 होला 1.9 होला 1.99 होला यस्तो त यहाँनिर x को भ्यालु कस्तो हुन सक्छ त 1.5 बाट सुरु गरौँ 1.5 1.9 1.99 1.999 त्यस्तै जतिवटा 9 थप्ने हो त्यति नै हामीले नजिक पुग्ने हो त्यसको डट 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 त यो सबै भ्यालुजहरु के छ 2 भन्दा सानो छ तर 2 को नजिक छ अझै 10 वटा 9 थप्ने हो झन् 2 को नजिक पुग्छ सर नेगेटिभ रेशनल नम्बर यदि 2 माइनस नभएर मानौँ एउटा एक्जाम्पल को लागि x टेन्ड्स टु 0 माइनस भयो भने अब x र 0 मा कुन ठुलो हुन्छ 0 ठुलो हुन्छ x इज लेस देन 0 अनि x इज लेस देन 0 को मतलब नेगेटिभ हो x को भ्यालु नेगेटिभ हुन्छ 0 को लेफ्टमा पर्छ नि त जस्तै यो रियल लाइन भयो अनि यहाँनिर 0 छ त 0 को लेफ्ट साइडमा त नेगेटिभ हुन्छ भनेपछि कस्ता नम्बरहरु लिने त माइनसमा लिने माइनसमा जस्तै x को भ्यालु यस्तो हुन सक्छ माइनस 0.01 लिदिउँ हैन माइनस 0.001 लिदिउँ माइनस 0.4 0 लिदिउँ 3टा 0 लिदिउँ यस्तो यो भ्यालुजहरु हो यो 0 को नजिक तर 0 भन्दा सानो भन्नेबित्तिकै नेगेटिभ नम्बरहरु छन् त पावरमा माइनस छ भने यसको मतलब यही हो यदि x टेन्ड्स टु 2 लेखेको छ सर एकछिन ब्याक गर्नु x टेन्ड्स टु 2 लेखेको छ 2 माथि न प्लस छ न माइनस छ है 2 माथि न प्लस न माइनस भनेपछि यसमा हामीले दुईटै बुझ्ने हो x टेन्ड्स टु 2 प्लस पनि बुझ्ने हो र x टेन्ड्स टु 2 माइनस पनि बुझ्ने हो मतलब x ले 2 x चाहिँ 2 लाई एप्रोच गर्छ राइट साइडबाट र लेफ्ट साइडबाट दुईटै साइडबाट जान सक्छ 2 नजिक x ले 2 लाई एप्रोच गर्छ राइट साइडबाट या लेफ्ट साइडबाट दुईटै मिनिङ बुझ्ने हो यसमा प्लस माइनस केही पनि दिएन भने यो पनि बुझ्ने हो यो पनि बुझ्ने हो दुईटैको कम्बिनेसन बुझायो ओके यो त भयो अब लिमिट भन्यो के हो त्यतातिर जाउँ लिमिट यहाँ क्वेशन आउँछ कि लिमिट कसको फंक्सनको बारेमा तिमीहरुलाई थाहा होला हामी कसको लिमिट पढ्दैछौं फंक्सनको पछि कसको कन्टिन्युटी पढ्छौं फंक्सनको कन्टिन्युटी अब यसको डेफिनेसन पहिला लेखौं त्यसपछि यसको मिनिङ बुझाउँछु एउटा फंक्सन छ let y is equal to fx be a function यो एउटा फंक्सन हो अ फंक्सन भनेको अलिकति भन्दियौ y र x को बीचमा रिलेसन y र x के हो भेरिएबल हो दुईटा भेरिएबल बीचको कुनै रिलेसन यस्तो रिलेसन जहाँ x को कुनै भ्यालुको लागि y को भ्यालु चाहिँ युनिक हुनु पर्यो x को एउटा भ्यालुको लागि y को भ्यालु युनिक हुनु पर्यो युनिक त्यस्तो रिलेसनलाई भनिन्छ फंक्सन जस्तै सानो एक्जाम्पल यहाँ भन्दियौ फटाफट यहाँ हेर y is equal to x square अनि y square is equal to x
यो दुईटा रिलेसन हेर, यो पनि रिलेसन हो, यो पनि रिलेसन हो। पहिलो रिलेसनले के भन्यो कि y चाहिँ x को स्क्वायर हो, एक किसिमको रिलेसन त देखायो नि कि y x को स्क्वायर हो। अनि दोस्रो रिलेसनले के भन्छ कि y को स्क्वायर x हो रे, y को स्क्वायर x हो। त दुईटै एक किसिमको रिलेसन हो x र y को बीचमा। तर पहिलो जुन रिलेसन छ नि, पहिलो रिलेसनमा हेर, x को म एउटा भ्यालु मानौँ 2 राखेँ हैन, x को भ्यालु 2 राख्छु त y को भ्यालु कति आउँछ 4। के 4 बाहेक अरु कुनै नम्बर आउँछ त नहीं आउँदैन। त यो 4 युनिक भयो, मतलब एउटै भ्यालु आयो। तर दोस्रो केसमा x को भ्यालु 2 राख अथवा मानौँ मैले x को भ्यालु 4 राखेँ त y को भ्यालु कति आउँछ, y को कति आउँछ +-2। मतलब यहाँनिर दुईटा भ्यालु आयो नि त y को, x को एउटै भ्यालुको लागि y को दुईटा भ्यालु आयो। त यो फंक्सन भएन, दिस इज नट अ फंक्सन। यो रिलेसन हो तर फंक्सन होइन, किनकि y को युनिक भ्यालु आएन। बुझ्यौ? त्यही हो फंक्सन भनेको एउटा त्यस्तो रिलेसन जहाँ x को एउटा भ्यालु राख्यो भने y को पनि एउटै भ्यालु आउँछ, दैट इज युनिक भ्यालु आउँछ। त्यही हो फंक्सन। ओके ओके, त लेट y इक्वल टु fx बी अ फंक्सन। अब लिमिट भनेको के हो ध्यान लिएर, a finite number L is said to be the limit of the function at point x is equal to a and written as lim x tends to a, यानी function is equal to L if fx approaches, इसे लिखूं, if fx approaches or gets L as x approaches a, as x approaches a from right or left on real line। न त यो डेफिनेसन जरुरी छैन तिमीहरूलाई, तर मैले भने नि लिमिट भनेको के हो त्यो नबुझिकन क्वेसन गर्यो भने मजा आउँदैन क्या। त्यही भएर अलिकति बुझ्नु पर्यो कि लिमिट भनेको के हो, हामी लिमिट निकाल्नुको मतलब के निकाल्दैछौँ त्यो पनि थाहा हुनु पर्यो। र ध्यानले सुन, एउटा फंक्सन छ अनि त्यसपछि मैले के लेखेँ अ फाइनाइट नम्बर L। अब L भनेको कुनै एउटा फाइनाइट नम्बर हो। फाइनाइट नम्बर भनेको रियल नम्बर के, फिक्स्ड नम्बर, फिक्स रियल नम्बर। अ फाइनाइट नम्बर L इज सेड टु बी द लिमिट अफ द फंक्सन। यो फंक्सन भयो, तर लिमिट कुन पोइन्टमा, यानी लिमिट भन्ने बित्तिकै दुईटा कुरा आउँछ, फंक्सन कुन हो र पोइन्ट कुन हो, अनि बल्ल लिमिटको कुरा आउँछ। कसको लिमिट हो र कहाँनिर हो, कसको लिमिट त्यसको लागि फंक्सन आउनु पर्यो र कुन ठाउँमा लिमिट हो त ए मा, ए भनेको एनी नम्बर 2 1 0 जे पनि हुन सक्छ, रियल नम्बर हुनु पर्यो है, ए भनेको एनी नम्बर। त y लिमिट आउने बित्तिकै दुईटा कुरा, कुन फंक्सन हो र कुन पोइन्ट हो। त यो नम्बर L जुन फाइनाइट नम्बर हो त्यो L लाई के भन्न सकिन्छ, लिमिट। लेख्दाखेरि यसरी लेख्ने थाहै छ, LIM यो लिमिटको सर्ट फर्म, तल लेख्ने x टेन्ड्स टु a अनि जस्ट यो साइडमा लेख्ने यतातिर फंक्सन लेख्ने अनि इज इक्वल टु भनेर L लेखिदिने, L भनेको लिमिट हो। इफ fx approaches or gets L as x approaches a from right or left on real line। भन्न खोजेको यो जसरी x छ नि, जसरी x a लाई एप्रोच गर्छ नि, त्यति बेला यो जुन फंक्सन छ त्यो कसलाई एप्रोच गर्नु पर्यो त L लाई एप्रोच गर्नु पर्यो। यानी x a को नजिक पुग्दा fx कसको नजिक पुग्नु पर्यो, L को नजिक पुग्नु पर्यो। त त्यो L नै के हुन्छ त यो फंक्सनको लागि लिमिट हुन्छ। यानी x जब a लाई एप्रोच गर्छ त्यतिखेर फंक्सन कसलाई एप्रोच गर्छ, L लाई। त त्यही L त्यो फंक्सनको लागि लिमिट हुन्छ। त लिमिट भनेको कुनै ठुलो कुरा होइन, लिमिट भनेको एउटा नम्बर हो। कस्तो नम्बर, फाइनाइट नम्बर, जुन नम्बरलाई फंक्सनले के गर्छ, एप्रोच गर्छ अथवा त्यो नम्बरलाई टच गर्छ। एप्रोचेज और गेट्स भनेको छ नि, एप्रोचेज और गेट्स, कि त एप्रोच गर्नु पर्यो कि त ठ्याक्कै त्यो नम्बरलाई टच गर्नु पर्यो, अनि त्यो नम्बर त्यसको लागि लिमिट हुन्छ।
त्यही कुरा छ यहाँ डेफिनेसनमा। अनि यसलाई पढ्ने कसरी हेर, यसलाई पढ्ने लिमिट अफ द फंक्शन fx एट x इक्वल टू a इज l, लिमिट अफ द फंक्शन fx एट x इक्वल टू a इज l, अथवा l इज द लिमिट अफ द फंक्शन fx एज x टेन्स टू a। मतलब l भनेको fx को लिमिट हो कुन पोइन्टमा, a पोइन्टमा, यानी x a लाई एप्रोच गर्दा फंक्शन l लाई एप्रोच गर्छ। इक्जाम्पल दिएपछि क्लियर हुन्छ, अहिले आतिनु पर्दैन सर। हामी लिमिट खासमा त यो लिमिटको डेफिनेसन भयो। अब इक्जाम्पल हेर, नोट र नोटमा लेखौँ। लिमिट हुनको लागि सुन, यो जुन यल छ नि जसलाई लिमिट भन्यौँ, यो यल के हुनु पर्यो, फाइनाइट नम्बर हुनै पर्यो, रियल नम्बर, यो फिक्स हुनै पर्यो र युनिक हुनै पर्यो। फाइनाइट मतलब रियल नम्बर, फिक्स मतलब कुनै ठाउँमा फिक्स हुनु पर्यो, र युनिक भनेको एउटै हुनु पर्यो। यानी कुनै नम्बर छ हैन, त्यो लिमिट हुनको लागि त्यो फंक्सनको लागि एउटै हुनु पर्यो के। यो हैन कि एउटा फंक्सनले दुईटा नम्बरलाई एप्रोच गर्छ भने त्यो नम्बर लिमिट, त्यसको लिमिट हुनै सक्दैन। द लिमिट शुड बी फाइनाइट एन्ड युनिक। एक्जाम्पल दिनुभन्दा पहिले ठिकै छ, एक्जाम्पल गरौँ, केही भएन। ल एक्जाम्पल हेर, मानौ एउटा फंक्सन छ fx, सपोज fx इज द फंक्सन x प्लस 2, अनि हामीले के खोजिरहेछौँ त, हामीले लिमिट खोजिरहेछौँ, अथवा यसरी बुझ, इफ x टेन्स टु 2 देन तिमीहरू आफै भन्न सक्छौ fx टेन्स टु वाट। त्यो फंक्सन हेरेर थाहा हुन्छ हामीलाई, x 2 नजिक गयो भने त, x 2 नजिक, यो जुन x छ नि, यो x 2 नजिक गयो भने त यो टोटल नम्बर कसको नजिक पुग्छ त, 4 को नजिक पुग्छ हैन। x लाई 2 नजिक लग्यो भने त x प्लस 2 4 को नजिक पुग्छ। चाहे x लाई लेफ्ट साइडबाट लग, चाहे x लाई राइट साइडबाट लग। जस्तै मानौ मैले x को भ्यालु यो राखेँ 1.9999, मतलब x को भ्यालु 2 भन्दा सानो राखेँ मैले लेफ्ट साइडबाट है, लेफ्ट साइडमा। अब x को ठाउँमा यो भ्यालु राख त, अनि प्लस 2 गरेपछि कति आयो, यो 3.99 हो, यो आउँछ नि 3.999। अनि यहाँनिर आफै हेर त, x को भ्यालु कसको नजिक छ, यो 2 को नजिक छ, त यो भ्यालु कसको नजिक छ, 4 को। 3.999 कसलाई एप्रोच गर्छ, 4 लाई, 4 को नजिक छ। त्यही भन्दा छ x 2 नजिक पुग्यो भने फंक्सन 4 को नजिक पुग्छ। ल मैले मानौ x को भ्यालु राखेँ 2.00001, यानी राइट साइडबाट मैले एप्रोच गर्दैछु, यो x चाहिँ राइट साइडबाट 2 नजिक पुग्दैछ, त त्यतिखेर y को भ्यालु कति आउँछ त, 4.0001। y भनेको fx के, y भनेको fx। त यो नम्बर जुन छ x, यो 2 लाई एप्रोच गर्छ, त यो कसलाई एप्रोच गर्यो, y ले 4 लाई। त हेर यहाँ पनि 4 लाई नै एप्रोच गर्छ, यहाँ पनि त्यही भयो 4 लाई एप्रोच गर्यो। त यो x चाहिँ लेफ्ट साइडबाट जाओस् 2 नजिक, या राइट साइडबाट जाओस् 2 नजिक, दुईटै केसमा फंक्सन कसलाई एप्रोच गर्छ, 4 लाई। अनि त्यही 4 भयो फंक्सनको लिमिट, त्यही 4 यो फंक्सनको लागि लिमिट भयो। सब त 0 राख्न मिल्दैन के भनेको, त्यो x भनेको 0 राख्न चाहिँ मिल्दैन, के राख्दिने रे, 0 के 0 हो। लिमिट कुनमा खोज्ने हो, म चाहिँ 2 मा खोजिरहेको छु, यहाँनिर 2 राखेको, 2 को ठाउँमा 0 राख्न मिल्छ, 3 राख्न मिल्छ, त्यो म गर्छु अहिले। 2 मा मैले कुरा गर्दैछु यहाँनिर। त x टेन्स टु 2 देन fx टेन्स टु वाट, 4। त x ले 2 लाई एप्रोच गर्यो, फंक्सनले 4 लाई एप्रोच गर्यो, त्यसैले यो 4 के भयो त, लिमिट भयो। अब हामी लेख्न सक्छौँ देयरफोर लिमिट अफ द फंक्सन व्हेन x टेन्स टु 2, कुन फंक्सन, x प्लस 2, अनि यसको लिमिट कति भयो त, 4 भयो, यसको लिमिट 4 भयो। ठीक छ। यदि हामीले ल यो 1 नम्बर भयो, 2 नम्बरमा यदि यसरी लेखेको भए इफ x टेन्स टु 0, यदि x 0 लाई एप्रोच गर्छ, त्यतिखेर यो फंक्सन कसलाई एप्रोच गर्छ होला त, कसलाई एप्रोच गर्छ होला, 2 लाई। 0 प्लस 2 यसरी हेर्न सक्छ, 0 प्लस 2 2 हुन्छ, 2 मा सानो नम्बर जोड, एकदम 0 को नजिक, 2 को नजिक हुन्छ क्या त्यो। त fx ले 2 लाई एप्रोच गर्छ, त यो केसमा त्यही फंक्सनको लिमिट तर x टेन्स टु 0, कुन फंक्सन त त्यही हो x प्लस 2, तर यहाँनिर चेन्ज भयो, यहाँ 0 लाई एप्रोच गर्यो, त यहाँनिर लिमिट 2 आयो, बुझ्यौ, लिमिट 2 आयो। अब यहाँनिर हेर्दाखेरि यस्तो छ, हेर
यहाँ थियो x + 2 कस्तो देखिरहेछ जस्ट x को ठाउँमा 2 राखिदिनु भने 2 + 2 4 आइहाल्छ यहाँ जस्ट x को ठाउँमा 0 राखिदिनु भने 0 + 2 2 आइहाल्छ हैन तर त्यो राखेर आएको होइन यसको मिनिङ छ यसले के भन्दैछ कि x टेन्ड्स टु 0 यानी x 0 को नजिक पुग्यो भने x + 2 2 को नजिक पुग्छ भनेको यानी x 0 लाई एप्रोच गर्यो भने x + 2 कसलाई एप्रोच गर्छ त 2 लाई एप्रोच गर्छ एन्ड दिस इज द लिमिट इन दिस केस त्यो ठ्याक्कै राखेर आएको चाहिँ होइन त्यसरी बुझ्नलाई बुझ कि x ठाउँमा 2/2 + 2 4 आयो तर ठ्याक्कै राखेर आएको होइन कि x लाई 2 नजिक लगेपछि यो फंक्सन 4 को नजिक पुग्छ भनेको लिमिट भनेको त्यो नम्बर हो जसलाई एप्रोच गर्छ जसको नजिक पुग्छ यो एक्जाम्पल बुझ्यो हैन अब अगाडि बढौं यसमा धेरै टाइम नदेऊ हामीलाई चाहिने कुरा एउटा यो हो राइट ह्यान्ड लिमिट एउटा यो चाहिन्छ हामीलाई सर्ट फर्म के हो RHL राइट ह्यान्ड लिमिट भनेको लिमिट त लिमिट हो राइट ह्यान्ड लिमिट त्यसमा केही नयाँ कुरा छैन जब त्यो x छ नि जब त्यो x राइट साइडबाट a लाई एप्रोच गर्छ नि त्यतिखेरको लिमिटलाई भनिन्छ राइट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट RHL राइट ह्यान्ड लिमिट भन्नाले जब त्यो x राइट साइडबाट त्यो a लाई एप्रोच गर्छ त्यतिखेरको जुन लिमिट छ दैट इज कल्ड राइट ह्यान्ड लिमिट जस्तै फिगरमा हेर यो लाइन भयो हैन अनि यहाँनिर यो छ a अनि यो x भन्ने जुन छ भेरिएबल त्यो x ले यो a लाई एप्रोच गर्छ तर राइट साइडबाट त त्यतिखेर जुन लिमिट आउँछ दैट इज राइट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिटलाई कसरी लेख्ने त यसरी लेख्ने र लिमिट x टेन्ड्स टु a प्लस a माथि प्लस लेख्ने किनकि राइट साइडबाट एप्रोच गर्दैछ कसको लिमिट त फंक्सनको त यहाँनिर लेख्ने फंक्सन अथवा यसलाई यसरी लेखे पनि हुन्छ और राइट ह्यान्ड लिमिटलाई यसरी पनि लेखिन्छ लिमिट x टेन्ड्स टु a + 0 कुनै कुनै बुकमा यसरी लेखेको हुन्छ a माथि प्लस नलेखेर के लेखेको हुन्छ a + 0 मिनिङ त्यही हो अनि यहाँनिर भयो फंक्सन कुनै कुनै बुकमा यसरी पनि लेखेको हुन्छ f अनि ब्राकेटमा a प्लस f भनेको फंक्सन अनि ब्राकेटमा के लेखेको हुन्छ a प्लस त्यो प्लस माथि फेरि हैन a प्लस यस्तो हैन यो माथिवाला प्लस हैन यो लेख्ने तरिका हो धेरै यसमा दिमाग खुवाउनु पर्दैन मेन यो सम्झिनु पर्यो अनि और अर्को पनि एउटा तरिका छ और यसरी लेखिन्छ लिमिट h टेन्ड्स टु 0 f of a plus h राइट ह्यान्ड लिमिटलाई यसरी पनि लेखिन्छ लिमिट h टेन्ड्स टु 0 f of a plus h यो कसरी सम्झिने यो रिजल्ट कसरी सम्झिने सुन है यो सम्झिनको लागि यहाँ ब्राकेटमा लेखिदिन्छु इन लिमिट x टेन्ड्स टु a plus fx x is replaced by a plus h बस यति याद हेर यो जुन फर्मुला छ x को ठाउँमा के राखिदिने त a plus h राखिदिने x को ठाउँमा के राखिदिने a plus h ठीक छ अब बना खोजेको यस्तो के यदि x = a plus h राखियो हैन x = a plus h अनि सुन यो x कसको नजिक हो हेर त कसको नजिक हो यो a को x त a को नजिक हो नि त यो र यो काटेपछि h कसको नजिक जान्छ 0 को त्यही भएर यहाँनिर 0 आउँछ h टेन्ड्स टु 0 त्यसमा धेरै म टाइम दिन्न जस्ट के बुझ्ने x लाई के ले रिप्लेस गर्ने a plus h ले अनि यहाँनिर लेखिदिने h टेन्ड्स टु 0 यो फर्मुला कहिलेकाहीँ एकदम फाइदाजनक हुन्छ किनकि यसमा माइनस प्लस को टेन्सन हुँदैन कहिलेकाहीँ यो फर्मुला युज गर्दाखेरि माइनस प्लस को टेन्सन हुन्छ यसले माइनस प्लस आफै चाहिँ ब्यालेन्स गरेर दिन्छ र यहाँनिरको जुन h छ यो h जहिले पनि पोजिटिभ हुन्छ यो पनि याद गर्ने h इज अलवेज पोजिटिभ अब केही नबुझे पनि केही भएन एक्जाम्पल गर्छु अनि क्लियर हुन्छ हेर
इक्जाम्पल हेर ल क्वेसन छ लिमिट x टेन्स टु 0 माथि प्लस मोडुलस x अपॉन x इज इक्वल टु ऑप्शन ए 0 ऑप्शन बी 1 ऑप्शन सी -1 डी नन। त यो क्वेसन तिमीले 11 क्लासमा गरेको होला, गाह्रो छैन। यसको आन्सर हामीलाई थाहा छ, यसको आन्सर 1 हुन्छ। सोल्युसन हेर राइट ह्यान्ड लिमिट निकाल्नु छ किनकि यहाँ के छ 0 प्लस छ। लिमिट x टेन्स टु 0 प्लस अनि मोडुलस x अपॉन x यो फंक्शन हो, यो के हो, यो फंक्शन हो। यो मोडुलस x बाई x भन्नेको फंक्शन हो, यसको लिमिट निकाल्नु छ। ठीक छ, त पहिलो कुरा के गर्ने, मानव कसैले भन्यो सर डाइरेक्ट x को ठाउँमा 0 राखिदिउँ न, डाइरेक्ट x को ठाउँमा के राखिदिउँ 0, त के आउँछ? यो 0 डाइरेक्ट राखिदिनु भने के आउँछ? 0/0 आउँछ नि त। यो 0/0 भनेको थाहा छ तिमीलाई, इन्डिटर्मिनेट फर्म हो। यो के हो? इन्डिटर्मिनेट। 0/0 कति हुन्छ अहिले हामीलाई थाहा छैन, अहिले हामी भन्न सक्दैनौँ। यो चाहिँ लिमिट हुनै सक्दैन किनकि यो फाइनाइट नम्बर होइन। त्यो सिधै 0/0 राखेर पनि लिमिट आउँदैन। अब गर्ने के र, अब राइट ह्यान्ड लिमिटमा यो मोडुलस x बाट मोडुलस हटाउँदा x मात्रै हुन्छ। यो मोडुलस x भनेको x नै हो। किन? बिकज x is greater than 0. x is greater than 0। कसैले भन्ला सर 0 भन्दा ठुलो कसरी भयो? त्यहाँ हेर न 0 माथि प्लस छ, त यो x 0 लाई एप्रोच गर्छ कुन साइडबाट? राइट साइडबाट। यो यहाँनिर 0 छ अनि x राइट साइडबाट जान्छ भनेपछि 0 भन्दा ठुलो भयो कि भएन? र x यदि पोजिटिभ छ त मोडुलस x को भ्यालु x नै हुन्छ। पोजिटिभ को लागि मोडुलस x भनेको x हो। जस्तै मोडुलस 5 कति? 5 के हो? पोजिटिभ। मोडुलस 4 कति? 4। किन 4 पोजिटिभ हो? यो हेर्ने हो, यो पोजिटिभ हो, यो पोजिटिभ हो। ठीक छ, ओके है। मोडुलस को कुरा आएको छ भने अलिकति मोडुलस को बारेमा भनौँ। मोडुलस x इज इक्वल टु कि त x हुन्छ कि त -x हुन्छ। x हुनको लागि यो x ग्रेटर देन अर इक्वल टु 0 हुनु पर्यो। यानी x के हुनु पर्यो? ग्रेटर देन अर इक्वल टु 0, मतलब पोजिटिभ भन, जस्ट पोजिटिभ बुझ ल। 0 भन्दा ठुलो भयो भने x अथवा 0 भयो पनि x। अनि -x कतिखेर हुन्छ? जब x नेगेटिभ भयो भने, x नेगेटिभ भयो भने -x। बुझ्यौ? यो हो मोडुलसको डेफिनेसन। अब कसैले फेरि कन्फ्युज भयो होला सर मोडुलस भनेको त नेगेटिभ हुँदैन, फेरि यहाँ त -x छ। -x भनेको त नेगेटिभ हो, तर त्यो नेगेटिभ होइन, त्यो -x भनेको पोजिटिभ हो। यो भनेको पोजिटिभ हो। किन? x लाई पनि त हेर्नु पर्यो। x के लेखेको छ यहाँनिर? व्हाट इज x? x इज नेगेटिभ, अनि नेगेटिभको अगाडि माइनस छ। x आफैमा नेगेटिभ छ अनि अगाडि माइनस छ, त के भयो? पोजिटिभ होइन हो। जस्तै मोडुलस भित्र 3 छ, तपाईलाई 3 हेर पोजिटिभ कि नेगेटिभ हो? यो पोजिटिभ, त 3 को 3 सक्यो। 3 आफैमा पोजिटिभ छ, मोडुलसको कामै छैन। तर मोडुलस भित्र मैले -3 राखेँ। अब यो त नेगेटिभ हो, यसलाई पोजिटिभ कसरी बनाउने त? माइनसले मल्टिप्लाई गरेर पोजिटिभ बनाउने। यो -3 आफै नेगेटिभ हो, अब यसलाई पोजिटिभ बनाउनको लागि माइनसले मल्टिप्लाई गर्नु पर्यो। हो, त्यही माइनस यहाँ देखिरहेछ नि, यो माइनस हो यो। अनि x भनेको -3 हो। यो इक्जाम्पलमा x भनेको -3 हो। यो भित्रको लागि x मान्ने हो के? यो नेगेटिभ हो। -x भयो, x भनेको -3 भयो, अनि फेरि माइनस भएर के भयो? +3 भयो। त मोडुलस हटाउनु भन्दा पहिला दुईटा कुरा हेर्ने कि मोडुलस भित्र बसेको पोजिटिभ हो कि नेगेटिभ हो। मोडुलस भित्रको नम्बर पोजिटिभ हो त जस्ताको त्यस्तै लेख्ने। यदि मोडुलस भित्रको नम्बर नेगेटिभ हो त माइनसले मल्टिप्लाई गर्ने अनि मोडुलस हटाउने। बुझ्यो? यो क्वेसनमा रिटर्न हो है त। राइट ह्यान्ड लिमिट निकाल्दैछौँ, x के छ? 0 भन्दा ठुलो छ, x त पोजिटिभ छ भनेपछि मोडुलस x को भ्यालु x भयो। अनि यो x र यो x के भयो त? क्यान्सल भयो। क्यान्सल भएर यहाँ के आयो? 1 भनेको एउटा फिक्स्ड क्वान्टिटी हो, त्यो x मा डिपेन्ड गर्दैन, त्यसैले यसको आन्सर 1 भयो।
भन्न खोजेको हो यस्तो त्यो x र x काट्ने हो काटेपछि के आयो 1 आयो के यो 1 x मा डिपेन्ड गर्छ गर्दैन 1 त कन्स्टेन्ट हो x जहाँ पनि जाओस् 0 जाओस् 0 नजिक जाओस् कि 2 नजिक जाओस् मतलब छैन 1 भनेको 1 हो दिस इज फिक्स्ड त्यसको लिमिट 1 भयो है यो लिमिट यहाँ लेख्यौं यहाँ पनि लेख्यौं अब यसमा लिमिट लेख्नु पर्दैन लिमिट आइसक्यो 1 मतलब x 0 नजिक गएपछि यो 1 मा जान्छ अरु कतै पनि जादैन त 1 is the right hand limit of this function ठीक छ बुझ्यो यदि यसलाई मैले अर्को तरिकाले गरेको भए यो वाला मेथडले है लिमिट के छ x टेन्ड्स टु 0 प्लस अनि मोडुलस x by x छ त्यो h वाला मेथडले गरेको भए के हुन्थ्यो x लाई केले रिप्लेस गर्थ्यो होला भन त त्यो मेथडले गर्ने हो भने x लाई केले रिप्लेस गर्ने फर्मुलामा के थियो a + h यहाँ a भनेको के हो 0 हैन यो 0 को ठाउँमा a त हो नि यो a बुझ के x टेन्ड्स टु a त यहाँ निर x लाई रिप्लेस गर्नु पर्यो a + h अनि h भनेको के रे a भनेको 0 हो मतलब 0 + h मतलब h x लाई केले रिप्लेस गर्ने h ले अनि 0 + h ले कहाँबाट आयो अघि के लेखेको a + h लेखा हैन अनि a भनेको के हो यहाँ नि 0 हैन यही त हो a अनि रिप्लेस गरेर हेर त अनि अब तल लेख्ने h टेन्ड्स टु 0 यहाँ केही सोच्नै पर्दैन यो पहिलामा x थियो अब h भइहाल्छ यो है अनि x को ठाउँमा आखिर h नै आयो यसमा केही फरक परेन h को ठाउँमा के आयो त x को ठाउँमा के आयो त h नै आयो अनि तल पनि h आयो पुरा उही हो यसमा कुनै क्वेशनमा फरक पर्छ मतलब एन्सरमा फरक पर्दैन माइनस प्लसमा फरक पर्छ यो भयो h यो पनि h र h क्यान्सल के आयो त 1 नै आयो यो एउटा एक्जाम्पल भयो